UMIDIGI smartphones, your imagination, our creation. दर्शकवृन्द नमस्कार, म वर्षा आइपुगेको छु हाइलाइट्सको यो अर्को एपिसोडमा. द राज डट कम डट एनपी प्रेजेन्स दि हाइलाइट्स सिजन 3 इज इन एसोसिएसन विथ नोभेम्बर जिन्स एन्ड पावर्ड बाई UMIDIGI स्मार्टफोन्स. आजको एपिसोडमा हामीसँग हुनुहुन्छ खुपीका बाउ भद्रगोल ट्रेली श्रृङ्खलाबाट. यही भाद्र 1 गते आउँदै गरेको चलचित्र मिस्टर भर्जिनका उहाँ एक लिड एक्टर पनि हुनुहुन्छ. हजुर, म कुरा गर्दैछु हाम्रै कमलमणि नेपालजीको. आउनुहोस्, उहाँलाई आजको एपिसोडमा स्वागत गरौँ. हाइलाइट्समा स्वागत छ सरलाई. हजुर, धन्यवाद. आरामै हुनुहुन्छ? हजुर, ठिक छु. तपाईँलाई सोध्न मन लागेको मेरो पहिलो प्रश्न नै के हो भने, मिस्टर भर्जिन जुन चलचित्र छ, यो तपाईँलाई अफर आउने बेलामा तपाईँको कस्तो रियाक्सन थियो? किनभने नाम मिस्टर भर्जिन अलिकति इन्ट्रेस्टिङ छ. होइन, मलाई एक हिसाबले त पहिलो कुरा अगाडिदेखि नै हरेक फिल्महरूको चाहिँ अगाडिदेखि नै कुरा चलिरहेको हुन्छ अनि एकैचोटि फाइनलको कुरा हुन्छ. तर यसमा चाहिँ अचानक फोन आयो अनि यसरी फिल्म गर्दैछु, मिस्टर भर्जिन भन्ने फिल्म गर्न आँटेको, त्यसमा चाहिँ एउटा लिड क्यारेक्टर तिमीले गर्नु पऱ्यो भनेर कुरा भएपछि म आफै छक्क परेँ. नामैमा मिस्टर भर्जिन छ होइन, अनि मलाई किन अफर गरियो भन्ने खालको चाहिँ एक खालको एक्साइटेड चाहिँ भयो कि नै, म चाहिँ कसरी यसमा सुइटेबल भएँ भनेर मैले सोध्दाखेरि चाहिँ के भन्यो भने, उमेरले भर्जिनिटीको कुराहरू हुन्न, त्यो भएर त्यो चाहिँ स्वभावत जो पनि मान्छे भर्जिन हुनसक्छ, त्यो भएर यसमा तिमीलाई फिट हुने चरित्र नै भएको कारणले गर्दाखेरि भन्ने खालको कुरा भयो. त्यही भएर त्यसपछि दोस्रो प्रश्न सोध्नु भएन, फिल्मको लागि ओके गर्नुभयो? त्यसपछि सोधेन मैले ओके भने, किनभने मेरा लागि नितान्त नयाँ चरित्र थियो मैले फिल्ममा गरिरहेको भन्दा चाहिँ. हजुरको लागि पक्कै पनि अलिकति भिन्न खालको रोल छ. मैले त्योभन्दा अगाडि गरेका अरू जति पनि चरित्रहरू छन् त्यो चरित्रभन्दा फरक चरित्र पाएको. कस्तो चाहिँ चरित्र छ त मिस्टर भर्जिनमा तपाईँको? यस्तो छ, मिस्टर भर्जिनमा जम्मा 3 युवाहरू छन्. तिनवटा युवा आफैमा मिस्टर भर्जिन हुन् होइन, 3 परिस्थिति फरक छ. जस्तो अरू 2 युवा मभन्दा अलि युवा छन्, म अलि पाएको देखिन्छु होइन, पाएको मान्छे भर्जिन हुँदैन भन्ने छैन. त्यसमा चाहिँ के हो भने, विवाहित तर भर्जिन. हजुर, ओके, विवाहित तर भर्जिन भनेपछि एकदम इन्ट्रेस्टिङ छ. अब टाइटल मिस्टर भर्जिन भयो, अब कन्टेन्ट जब तपाईँले बुझ्दै जानुभयो सुटिङको दौरानमा, तपाईँलाई चाहिँ कतिको रिलेटेबल लाग्यो? होइन, एकदमै कन्टेन्ट त एकदमै रिलेटेबल छ, किन एकदमै गजब छ, किनभने पन्चहरू पनि छ. कतिपय परिस्थितिमा त हामी आफू गर्दा गर्दै पनि यति धेरै हाँस्थ्यौँ कि अचम्म लाग्थ्यो होइन. त्यो डायलगहरू पनि त्यही खालको लेखिएको छ. फिल्ममा जस्तो हुन्छ नि, भल्गारिटीको कुरा काहीँ पनि छैन, हामीले काहीँ पनि त्यो भल्गारिटी हुने खालको कन्टेन्टहरू अनुशासनमै एकदमै. त्यो चाहिँ कस्तो छ भने, ग्ल्यामरको त नामो निशान छैन, ग्ल्यामर भन्ने कुरै देखिँदैन फिल्ममा. मान्छेलाई नाम सुन्दाखेरि चाहिँ लाग्छ नि त, यो फिल्म चाहिँ एकदमै ग्ल्यामरस होला के होला के होला भन्ने खालको कुरा हुनसक्छ, तर त्यो पटक्कै छैन. यति चाहिँ के हो भने, फिल्मको कन्टेन्टका हिसाबले जसरी संवादहरू गएको छ, संवादहरूमा कहिलेकाहीँ 2 अर्थ लाग्ने खालका संवादहरू देख्न सकिन्छ. डबल मिनिङ कन्टेन्ट त टाइटलसँग रिलेटेबल रहेछ, अब तपाईँको आफ्नो व्यक्तिगत जीवनसँग चाहिँ कतिको रिलेटेबल छ? होइन, व्यक्तिगत जीवनमा पनि त्यो खालका क्षणहरू आफूले भोग्नुपर्छ भन्ने आवश्यक छैन, कसैले भोगेको पनि देखिएको छ होइन. त्यो कारणले गर्दाखेरि पनि मैले जस्तो हामीले गर्ने चरित्रहरू त आफैले भोग्नुपर्छ भन्ने आवश्यक छैन नि त, हामीले त हाम्रो समाजको चरित्रलाई फिल्ममा उतार्नु हो. त्यो कारणले गर्दाखेरि मैले जुन खालको चरित्र गरेको छु सम्भवतः त्यो समाजको एउटा चरित्र चाहिँ लिएको हो मैले आफै. मिस्टर भर्जिन कस्तो चाहिँ जनराको चलचित्र बनेको छ? अब यो खास चाहिँ के हो भने, सेक्स कमेडी भन्छन् होइन, सम्भवतः एक खालको एडल्ट भनेको अलि उमेर पुगेकाहरूका युवाहरूका लागि नै हो विशेष गरेर. अब म यसलाई पूर्ण रूपमा पारिवारिक भन्न चाहिँ सक्दिनँ, किनभने यसको त्यो नामले पनि पारिवारिक भन्न दिँदैन. सुटिङको एक्सपिरियन्स चाहिँ कस्तो भयो, किनभने यहाँहरूको सबै धेरै जस्तो सुटिङ थमेलमा भएको थियो? हजुर, म्याक्सिमम नै थमेलमा भएको छ, हाम्रो वासस्थान नै थमेल. अझै थमेलमा गयो भने धेरैले चिन्छन्. हजुर, फेरि दिन रात नै सुटिङ हुन्थ्यो तपाईँहरूको? दिनमा हुँदैन थियो, हुँदैन थियो, हामी रातभरि सुटिङ गर्थ्यौँ. त्यो पनि पुष माघ फागुन, त्यही बिर्सेँ मैले, त्यतिखेर
त्यो जाडोको समयमा रातभरि ठमेलको गल्ली गल्लीमा सुटिङ गर्नुपर्थ्यो होइन, रातभरि सुतिदिन्थ्यो, बिहान छर्लङ्गै हुन्थ्यो अनि गएर होटलमा सुत्थ्यो, लगभग 12 बजीसम्म सुत्यो अनि त्यसपछि उठ्यो, खाना खायो अनि 1-2 बजीतिर मेकअप आइपुग्नुहुन्थ्यो अनि फेरि काममा सुरु गरिहाल्यो। त्यो झन्डै 1 महिना भनेको झन्डै 2 महिना काम गऱ्यो हामीहरूले, किनभने ठमेलमै रहेर, किनभने रातभरि पनि काम गऱ्यो, दिनभरि पनि त्यही ठमेलमा बस्नु परेपछि त 2 महिना काम गरेर जस्तो भयो कि। त्यो भएर भिडभाड विभिन्न खालको हुन्छ नेपालीदेखि लिएर पर्यटक पनि, त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो? मैले देखेँ यसपालि ठमेल, म कहिले पनि ठमेल म छिरेको थिइनँ क्या, त्यसरी भनेको ठमेलको रात्रि जीवनसँग म नजिक कहिले पनि थिइनँ, तर यसपालि मैले ठमेलको मिस्टर भर्जिन गर्दा ठमेलको रात्रि जीवन देखेँ, अचम्मै रहेछ क्या त्यहाँको रात्रि जीवन चाहिँ। कस्तो अचम्म, अलिकति छोटकरीमा भन्दिनँ मिल्छ? मान्छेहरू अजिब खालका मान्छेहरू भेटेँ मैले ठमेलमा, ठमेलको रात्रि जीवनमा होइन, सुत्दैन रहेछन् कति मान्छेहरू त होइन, ती सधैँ त्यसरी नै होला सम्भवतः। युवाहरू पनि राति 12, 1, 2, 3, 4 बजीसम्म त्यहाँको पबहरूमा, त्यहाँको चाहिँ डिस्कोहरूमा होइन, हामी बाटोमा हिँडिरहँदाखेरि हाम्रो एकजना एक्टरलाई अब त्यो रक्सीले मातेर हिँडेको मान्छे थियो होला, हिर्काइदियो कि केही नगरिकन, एकखिक हानिहाल्यो घेडाममै के, अनि अरे के गरेको भनेको फेरि हान्यो, अनि त्यसपछि त अचम्म लाग्यो, उसले सिधै चाहिँ त्यो इन्डियन भनेर हिर्काएको रहेछ क्या, होइन, अनि त्यसपछि अनि हामीले के हो के भन्दा भन्दै प्रहरी आयो, 2 प्रहरी बाइकमा आयो अनि हामीले रोक्यौँ, सर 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 भनेर रोक्यौँ, रोकेपछि हामीले कम्प्लेन गऱ्यौँ यिनीहरूले हामीहरूलाई चाहिँ हिर्कायो एकैचोटि भनेर होइन, अनि त्यसपछि कसले भन्यो प्रहरीले, यिनीहरूले भने उनीहरू साइड लागिहाल्यो क्या फेरि प्रहरी देख्ने बित्तिकै, त्यसपछि प्रहरी त हुँ मोटरसाइकल स्टार्ट गरेर भाग्यो क्या, किन त्यस्तो थाहा छैन, सकेन प्रहरीलाई कम्प्लेन गरे भनेर हामी माथि कुट्न झम्ट्यो अनि हामी भाग्यौँ, त्यस्तोसम्म भयो होइन। सुटिङ गर्दाखेरि त भिडको त कुरै नहरू, सँगसँगै ठमेलको रात्रि जीवनमा सायद अनेकौँ कथाहरू पनि छन्, जस्तो सुट गरिरहेको छ त्यहाँको घरपेटीले मलाई डिस्टर्ब भयो भनेर सुट गर नदिने, अनि हामीसँग त मेकिङको क्यामेरा हुन्थ्यो, अनि त्यसपछि मैले के गरेँ भने मेकिङको भाइलाई, भाइ यो खिच न, उहाँले नदिएको होइन खिच, किनभने उहाँले नदिएको भनेर हामीले त देखाउनु पऱ्यो नि त, भनेपछि त्यो मान्छे आफै लाइनमा आयो, त्यो अनेकौँ के कहिले कोसँग बाँध्नुपर्ने, कहिले कोसँग बाँध्नुपर्ने, कतिलाई भन्नुपर्ने होइन, अब गीतको सुटिङ गर्ने बेलामा पसलहरू खुल्ला थिए, अब सुटिङ गर्न लाग्यो भनेपछि सर्ट कि सुट पसलहरू बन्द गरिदिनु थाल्यो होइन, त्यो कन्टिन्युटीमा जर्क हुन्छ अनि अनेकौँ समस्याहरू हुँदो रहेछ, कमेडीकै रमाइलो सँगसँगै तनावहरू पनि, सँगसँगै अनि त्यसपछि अब त्यहाँको त जीवन रात्रि जीवन त मातेर धुत भएका मान्छेहरू आफ्नै पाराले हिँडेका छन् होइन, तिनीहरूलाई नमस्ते गरेर हुन्छ कि के गरेर हुन्छ काम गर्नुपर्ने, त्यो त बडो एकदमै कठिन थियो। मिस्टर भर्जिनको अब मार्केटको कुरा गरौँ, तपाईँले अघि नै आफ्नो कुरामा मेन्सन गर्नुभएको थियो कि मिस्टर भर्जिन नामले गर्दा नै यसलाई पारिवारिक चलचित्र भन्नु मिल्दैन भन्नुभएको थियो, अब यसको टार्गेट अडियन्स को हो तपाईँहरूको र कत्तिको च्यालेन्जिङ छ मार्केटमा सेल गर्नु? यस्तो छ, पारिवारिक भनेको चाहिँ कस्तो भने अब समग्रमा परिवारको सबै सदस्य बसेर हेर्न नमिल्ने हुनसक्छ भन्ने खालको कुरा मात्र हो, तर फिल्ममा त्यस्तो त्यो भल्गारिटी अथवा हुन्छ नि त्यो गर्न चाहिँ अड मान्नुपर्ने खालको त्यस्तो कतै छ जस्तो लाग्दैन, उही केही केही ठाउँहरूमा डबल अर्थ कुरा छ, तर चाहिँ के हो भने पुरै मिस्टर भर्जिन भन्ने बित्तिकै चाहिँ आत्तिनु नै पर्ने अवस्था चाहिँ म देख्दिनँ। अहिलेसम्म प्रमोसन भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, कस्तो रियाक्सन, कस्तो फिडब्याक पाउँदै हुनुहुन्छ अडियन्स? होइन, मान्छेहरूले अलिकति जस्तो मिस्टर भर्जिन भने चाहिँ अचम्म मान्छन्, मिस्टर भर्जिन भन्छन् हाँस्छन् होइन, म एउटा स्कुलमा पढाउँछु होइन, मेरो स्कुलकै बच्चाहरूले पनि सोच्छन् सर के आउँदैछ सरको मुभीमा, अनि किनभने जान्न नि त सुटिङ भएको बेला नभएको बेला कहाँ जानु भएको थियो भन्दा फिल्मको सुटिङमा के फिल्म भन्दाखेरि त मिस्टर भर्जिन भन्ने बित्तिकै त्यो बच्चाहरूलाई त अझ बढी त्यो हुन्छ क्या, अनि त्यही भएर मैले उनीहरूलाई चाहिँ मिस्टर भर्जिन भनिनँ क्या, मैले मिस्टर कुमार भने होइन, होइन एउटै हो नि त होइन, अनि मिस्टर कुमार भने मिस्टर कुमार भन्छन् होइन, अनि तर अब उनीहरूलाई सिधै चाहिँ नभने हो खास मैले, किनभने फेरि चाहिँ त्यो बच्चाहरूको त्यो एउटै कुरा सुन्ने बित्तिकै तिनीहरूले हल्ला गर्छन् क्या क्लासमा होइन, ए सर त यस्तो रे यस्तो रे भन्दै, अनि त्यो उनीहरूलाई त्यो उनीहरूले आफ्नै मानसिकता डेभलप गर्न थाल्छ, त्यो भर्जिन भन्ने कुरा चाहिँ एकदमै खराब हो भन्ने खालको मानसिकता छ क्या,
त्यो चाहिँ हामीले परिवर्तन गर्नको लागि यो मुभी बनाएको हो, यो बनाएको हो, साँच्चै नै हो। मिस्टर भर्जिनमा के छ, समाजमा भएकै मानसिकता, समाजमा भएका चरित्रहरू मान्छेले कसरी लिन्छ त्यसलाई, जस्तो सेक्स, यो त आवश्यक कुरा हो नि त, प्राकृतिक कुरा हो नि त, यो खराब कुरा होइन नि त, यसलाई यसलाई सही सदुपयोग गर्ने अथवा सही रूपमा लिने भनेदेखि प्राकृतिक कुरा हो। त्यो कुरालाई समाजमा नखुल्ने मान्छेहरूका लागि खराब हो कि, खुल्ने मान्छेका लागि सामान्य विषय हो कि, त्यो भएर मिस्टर भर्जिन एउटा सामान्य विषयमा बनेको फिल्म हो। अब यहाँको जुन यो फिल्म क्षेत्रको करियरको कुरा गरौँ, कसरी स्टार्ट गर्नुभयो तपाईँ? पहिला काठमाडौँ बाहिर कुन जिल्लाबाट आउनुभयो? म मोरङको बाहुनी भन्ने ठाउँमा, मोरङबाट। कति वर्ष अगाडि आइपुग्नु भयो? म मोरङबाट हिँडेको चाहिँ 54 साल, 54 साल धेरै अगाडि, सत्र अठार वर्ष भयो। म काठमाडौँमा चाहिँ कम्प्युटर पढ्न भनेर आएको, कम्प्युटर पढ्न आएको एउटा मान्छे, एउटा युवा कसरी फिल्म क्षेत्रतिर पुग्नुभयो? खासै के भने मैले कम्प्युटर पढ्दै थिएँ होइन, अनि यो वाल्मीकि विद्यापीठ भन्ने चाहिँ एउटा प्रदर्शनी मार्गमा, म त्यतिखेर अलिअलि त्यो तराईवासीको क्यारिकेचर गर्थेँ कि, अनि त्यहाँ चाहिँ त्यो वाल्मीकि विद्यापीठले चाहिँ त्यो जयतु संस्कृतमा आन्दोलन भन्नेको चाहिँ 16 महोत्सवमा चाहिँ नाटक गर्दै रहेछ, अनि त्यसमा एउटा तराईको चरित्रको भूमिका रहेछ। त्यसपछि मलाई त्यहाँबाट अफर भयो, मैले त्यो गरिसकेपछि मेरो पहिलो नाट्य यात्रा त्यहाँबाट सुरु भयो, खास भनेको थिएटरको यात्रा। मैले त्यसपछि नाचघरमा जोइन गरेँ, नाचघरमा मैले कोर्स सकिसकेपछि वीरेन्द्र रमालसँग काम गरेँ, त्यसपछि वीरेन्द्र रमालबाट सुनिल पोखरेलसँग भेट भयो, सुनिल पोखरेलसँग भेट भएपछि मैले आरोहण शनिबार भनेर उहाँले नाटक गर्नुहुन्थ्यो महिनामा एउटा, त्यो नाटकको श्रृङ्खलामा संलग्न भएँ। त्यसपछि अनि गुरुकुल खोल्ने भन्ने कुरा भयो, अनि त्यो ठाउँ खोज्यौँ, गुरुकुल खोल्यौँ। अब त्यो थिएटरदेखि भद्रगोल अनि अहिले चलचित्रमा आइपुग्दा त कठिनाइहरू त टन्नै थिए होला, थिए। त्यो त अब जस्तो नाचघरमा जोइन गरिसकेपछि त्यहाँबाट निस्केर 1.5 वर्ष काम गरिसकेपछि घरबाट पैसा पठाउने स्थिति एकदमै त्यो कम थियो, अनि बुवाले पैसा पठाइरहनलाई अब यहाँ आफूले नकमाउने खर्च मात्र हुने, अनि त्यो अवस्थामा झन्डै घरबाट फर्किनु पर् घरतिरै फर्किनु पर्ने अवस्था पनि थियो। मलाई सुनिल सरले चाहिँ 1 वर्षको समय लिऊ र बस, केही गर्छु म भनेपछि मैले 1 वर्षको समय बुवासँग मागेर 1 वर्ष समय बसिसकेपछि अनि गुरुकुलमा छिरेपछि, अब त्यो चाहिँ के भने थिएटर भनेको चाहिँ प्र्याक्टिस हो कि, त्यहाँ अब अहोरात्र बिहानदेखि बिरुवा त्यहीँ बसेर, होस्टेलमै बसेर त्यहीँ पकाएर, त्यहीँ खाएर, त्यहीँ आफैले चाहिँ कोठा सफा गरेर, भाँडा माझेर, टोयलेट सफा गरेर, होइन, कम्पाउन्डका झार उखालेर चाहिँ अनेक गरेर के हामीले सिकेको हौँ, अनि त्यो त्यसले हामीलाई एक खालको परिपक्वता दिलायो। हामीले हरेक खालका कामहरू गऱ्यौँ, त्यहाँ काँटी ठोक्यौँदेखि लिएर होइन सेटहरू बनाउन आफै चाहिँ आरी चलायौँदेखि लिएर बोराका बोरा माटो बोकेर सेटहरू बनायौँ, दिन रात रिहर्सल गऱ्यौँ, रातभरि रिहर्सल गर्थ्यौँ, होइन, खाने टुङ्गो हुन्थ्यो। तर पछिल्लो समय गुरुकुल पनि बन्द भयो, अनि हाम्रो साथीहरूले खेलेको फिल्म लुट हिट पनि भयो, अनि त्योभन्दा अगाडि त लगभग थिएटरको कलाकार कोही पनि फिल्महरूमा थिएन, थिएटरको कलाकारलाई खासै कलाकारको रूपमा गनिँदैन थियो। लुट हिट भएपछि थिएटरका कलाकारहरूले काम पाउनु अवसर पाउनुभयो। अब यो कुराकानीको बिचमा हामी एउटा ब्रेक लिनेछौँ, हजुर दर्शक पनि यो छोटो ब्रेकपछि हामी फेरि भेट्नेछौँ, कतै नजानु होला। You Medici smartphones, your imagination, our creation. Now available in your city. Be smart, be an You Medician. दर्शकबिन वेलकम ब्याक आफ्टर दिस ब्रेक। हामीसँग हुनुहुन्छ कमल मणि नेपाल। ब्रेकपछि तपाईँलाई पनि स्वागत छ, धन्यवाद। यहाँलाई कमल भन्दा पनि खुपीको बाउले धेरै चिन्नुहुन्छ यहाँका अडियन्सहरूले, आफूलाई चाहिँ कस्तो अनुभव हुन्छ? मलाई चाहिँ कमल भनेर चिनिए हुन्थ्यो भन्ने लाग्छ सधैँ, हजुर, किनभने मैले जस्तो त्यही एउटै मात्र काम गर्दिनँ नि त, जस्तो सिरियल मात्र गर्दिनँ, मैले जस्तो फिल्ममा डिफरेन्ट रोल गर्छु नि त। ओके, हामी हाइलाइट सोमा एउटा गेम खेल्नेछौँ। मसँग केही क्वेसन्सहरू छ, तपाईँले छ कि छैनमा एन्सर गर्नुपर्नेछ, सकेसम्म इमान्दार भएर एन्सर गरिदिनु होला। अब रमाइलो गरौँ है त एकैछिन।
छ कि छैनमा जवाफ दिनुपर्नेछ मिस्टर वर्जनले मलाई. हुन्छ, तयार हुनुहुन्छ? होइन, तयार छु. ल सुरु गरौँ. तपाईँको लागि पहिलो प्रश्न, कमलजीको बिहे त भयो तर साइड गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न? छैन, इमान्दार हो? इमान्दार. श्रीमतीजी मक्क भएर बस्नु होला घरमा, बस्नै पर्छ किनभने म अहिलेसम्म इमान्दारै छु. ओके. टुल्की गीतमा सँगसँगै अब यो पुरै मुभीमा चाहिँ ठमेलमा सुट गरिएको छ, धेरै प्रस्टिच्युटमा पनि गएको देखाइरहेको छ. रियल लाइफमा चाहिँ ठमेल त्यसरी जानुभएको छ कि छैन? छैन नै हो, एकदम इमान्दार. छैन, मैले अघि पनि भने म ठमेलको रात्रि जीवनसँग एकदमै कम परिचित थिएँ, तर यसपालि अलिक बढी परिचित भएँ. फिल्म सुटिङको हिसाबमा बेलामा चाहिँ डिस्को र पबहरू चाहिँ राति गइयो गइयो होइन, अब नाच्न आफूलाई आउँदैन थियो र केटीहरूसँग नाच्न खोज्यो, तर केटीहरू भाग्ने कि खास. म मिस्टर भर्जिनमा अलिक बुढो सेफ साइडमा बस्नुलाई यस्तो भन्दै होइन, म अलिक बुढो मान्छे अनि त्यहाँ त गौर पहाडीलाई भेटेपछि म कहाँ किन आउँछन् होइन. अर्को प्रश्न, नडाटिकन भन्नुहोस्, अहिलेसम्म श्रीमतीलाई कुट्नु भएको छ कि छैन? धेरै माया गर्नुहुन्छ जस्तो छ भाउजूले. सेटबाट कुनै सामान अहिलेसम्म चोर्नु भएको छ कि छैन, सानो ठुलो जस्तो सुकै होस्, कुनै रमाइलोको लागि? सुटिङ सेटबाट किनभने तपाईँले नाटक घरदेखि लिएर मुभी सिरियल धेरै ठाउँमा काम गरिसक्नुभयो. मैले सामान चोरेछु कि छैन थाहा छैन, तर घरमा चाहिँ चोरेको छु. घरमा छ देखाइदियो? घरमा चाहिँ चोरेको छु. के चोर्नु भएको थियो? बुवाको गोजीबाट पैसा. साग खासमा त्यो सबैजनाले गर्ने एउटा रमाइलो नै होला. यस्तो मेरो बुवा चाहिँ के भने, पैसा कहीँ गएर आएपछि पैसा गर्नुहुन्न अनि गनेर पनि राख्नुहुन्न, अनि त्यो थाहा नै हुँदैन बुवालाई मेरो गोजीमा कति पैसा छ भन्ने कुरा. अनि त्यसबाट फेरि सबै पैसा चोर्यो भने थाहा हुन्छ, सर्टेन्ली यति पैसा चोर्यो भने चाहिँ थाहा हुँदैन भनेर चाहिँ मैले सरक्क चोरेको छु. त्यही बानी अहिले श्रीमतीजीमा छ. ओके. अनि पछि बुवालाई चाहिँ भन्नुभयो कि नै? होइन, पछि बुवाले पछि पत्ता लगाउनु. पछि चाहिँ के हो भने, बुवाले केही पैसाहरू साटेर ल्याएर चाहिँ श्राद्ध गरौँ भनेर बास्केटमा राख्नुभएको रहेछ, त्यो बास्केटबाट पैसा उछिट्याएपछि चाहिँ थाहा भयो. अनि श्रीमतीजीको केसमा चाहिँ तपाईँले उहाँको पकेटबाट लिनु कि? होइन, श्रीमतीजीले मेरो पकेटबाट लिनुहुन्छ, म कहिले थाहा पाउँदिनँ. अनि कुनै दिन थाहा पाएँ भने चाहिँ अनि त्यसपछि भन्छन् उनले मैले लिएको थिएँ. तर घरकै खर्चको लागि? घरकै खर्चको लागि हो, त्यसलाई गलत रूपमा लिएको छैन. ओके. नडाटिकन भन्नुहोस् कमलजी, तपाईँले पब्लिक रोडमा पिसाब गर्नुभएको छ कि छैन? तर दिउँसो होइन है, फेरि बेलुका बेलुका कोही पनि त्यो फेरि कस्तो गजब हुँदो रहेछ भने कम्पिटिसन गर्दै कि कसै. तैँले यो ठाउँमा जस्तो दिउँसो हिँडिरहँदा तैँले यो ठाउँमा पिसाब फेरिया छस् भन्न पायो नि त, अनि मैले फेरिया छु भन्न पाइयो कि. सम्भवत मिस्टर भर्जिनकै बेला पनि फेरि होला. जेल अथवा कुनै पुलिस केसमा अहिलेसम्म पढ्नु भएको छ कि छैन? पढ्नु भएको छैन. छैन. राम्रो. बिहे अगाडि कुनै केटीको झापड खानुभएको छ कि छैन? छैन. छैन किन? बिहे अगाडि कोही गर्लफ्रेन्ड हुनुहुन्थ्यो? हुनुहुन्न. कसैलाई प्रेम प्रस्ताव पनि राख्नु भएन? सकिनँ. सक्नु भए भनेपछि कोही न कोही हुनुहुन्थ्यो? होइन, म मन पराउँथेँ, म आफू मन पराउँथेँ. हजुर. तर मैले प्रपोज गर्न सकिनँ. पछि कुनै दिन पश्चाताप भएन नगरेको हुनाले? होइन, अब के सोचेँ भने लेखेको कुरा भेटिने हो भन्ने लाग्यो, त्यो भएर मलाई लेखेको थिएन. त्यो भएर अहिले खुसी नै हुनुहुन्छ? अहिले खुसी छु. अहिले अहिलेकी श्रीमतीजी झन् मजाको. ओके. आफ्नो कुनै फ्यानलाई अहिलेसम्म फ्लर्ट गर्नुभएको छ? बिहे अगाडि कि बिहे पछाडि? सम्भवतः बिहे पछाडि नै होला, किनभने बाउजू सुन्नुहोस् है ध्यान दिएर. होइन, अब बिहे अगाडि त त्यति धेरै फ्यान थिएन, बिहे पछाडि फ्यान भएका छन् त्यो कारणले गर्दाखेरि. ओके. तर जिस्काउने बहानामा त्यो पनि फ्लर्ट नै त हो, हेल्दी फ्लर्ट भनौँ त्यसलाई चाहिँ. अहिलेसम्म आफ्नो बडी व्याक्स गर्नुभएको छ कि छैन? छैन. छैन. छ छ छ धेरै अगाडि हो, अलि युवा अवस्थामै हो, तर त्यसपछि फेरि कहिले व्याक्स गर्ने हामी बुझ्न सक्छौँ त बिना. फ्यान अथवा अरू कोही साथीभाइलाई आफ्नो फेक नम्बर कहिले दिनुभएको छ? आफ्नो त नभनौँ, अरू कसैको फेक नम्बर दिनुभएको छैन? एकदम ज्ञानी हुनुहुन्छ. तपाईँको लागि मेरो अन्तिम प्रश्न चाहिँ, आफूले काम गरेको कुनै को स्टारलाई एकदम हेट गर्ने कोही हुनुहुन्छ, तपाईँले मनै नपराउने,
तपाईँको सुरुवातदेखि अहिलेसम्मको जहाँ काम गर्छु त्यहाँ एकदमै मिलेर काम गर्छु र सकेसम्म सबैलाई सहयोग गर्छु होइन त्यो भएर छैन नै हो अलिकति पनि अलिकति होइन जस्तो कहिलेकाहीँ कोही कोही मान्छे चाहिँ यस्तो हुन्छ क्या कोही कोही मान्छे देख्दैखेरि पनि एकदमै आफ्नो प्रिय मान्छे लाग्छ कोही कोही मान्छे देख्दै रिस उठ्दा मान्छेहरू हुन्छन् तर उसले मलाई केही बिगारेको छैन त्यो मान्छेको अनुहार त्यस्तो हुनसक्छ तर त्यो चाहिँ के हो भने काम गर्ने सिलसिलामा होइन कि बाहिर अन्य उसमा पनि तर यो मान्छेसँग काम गर्न नपरे हुन्थ्यो भन्ने चाहिँ लाग्दैन म किनभने म सबैसँग मिलेरै काम गर्छु ओके सो क्वेसन्सहरू सक्यो मेरो लागि हजुर धन्यवाद रमाइलो गरिदिनु भयो कमलजी यो रमाइलो क्षण हामीलाई दिनुभएकोमा तपाईँको लागि हामीसँग एउटा गिफ्ट छ हामीलाई गिफ्ट प्रदान गर्नुभएको छ daraz.com.np तपाईँको लागि यो गिफ्ट यो हाम्रो अनलाइन बिजनेस हजुर एकदमै तपाईँले आफ्नो फोनमा दराजको एप राख्न सक्नुहुन्छ हामी एउटा कोड दिन्छौँ त्यो कोड तपाईँले त्यो एपमा हाल्नुभयो भने तपाईँले आफूलाई मन परेको कुनै सामान दराजबाट किन्न सक्नुहुन्छ र दराजले तपाईँले आफ्नो घरमै डेलिभर गरिदिनुहुन्छ धन्यवाद तपाईँको रमाइलो गेमको लागि एकदम इमान्दार भएर एन्सर गरिदिनु भयो तपाईँहरूले पनि इमान्दार भएर सोधिदिनु हो होइन हामीलाई त सोध्नु त समस्यै छैन यस्तो छ रमाइलो रमाइलोसँगले सोधिदिनु भयो त्यो भएर मलाई पनि हुन्छ नि उत्तर दिनलाई त्यस्तो अप्ठ्यारो भएन धन्यवाद त्यसको लागि कमलजी हाइलाइट सम्म अब भने पालो भएको छ सेल्फी राउन्डको सेल्फी राउन्ड इज पावर्ड बाई ह्युमिडिटी स्मार्टफोन्स कमलजी हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्यौँ जाँदा जाँदै यहाँका आफ्ना शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज हजुर सबैभन्दा पहिले त हाइलाइट सोलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो खुसी लाग्यो तपाईँसँग चाहिँ कुराकानी गर्दा मैले अब अडियन्सलाई भन्ने कुरा त के हो भने हामी कर्ममा विश्वास गर्छौँ हामी जस्तो मेरो एकजना भाइ छ विजय भन्ने भाइ विजय बराल सबैले चिन्नुहुन्छ उसले भन्छ सधैँ हामी रमाइलोसँग काम गर्छौँ कामसँग रमाइलो गर्दैनौँ त्यो कारणले गर्दाखेरि हामीले गरेका कामहरू सम्भवतः यहाँहरूलाई रमाइलोका लागि गरेका हौँ यहाँहरूलाई इन्टरटेन होस् भनेर हो सँगसँगै हाम्रो आफ्नो कर्म पनि त्यही हो किनभने हाम्रो प्रोफेसन नै त्यही हो हामी बाँच्ने आधार नै त्यही हो हामीले जति पनि काम गरेका छौँ सकेसम्म राम्रो काम गरौँ भन्ने हिसाबले गरेका छौँ कोसिस गरेका छौँ तर के लाग्छ भने हामीले गरेको काम यहाँहरूले हेरेर नओलाइदिएसम्म अथवा नभनिदिएसम्म हामीले कस्तो काम गऱ्यौँ भन्ने थाहा हुँदैन त्यही भएर हाम्रो काम यहाँहरूले हेरेर मूल्याङ्कन गरिदिने हो हेरिदिनुहोस् मूल्याङ्कन गरिदिनुहोस् धन्यवाद तपाईँको समयको लागि धन्यवाद मिस्टर भर्जिन र आउँदा तपाईँको चलचित्र र अरू नाटकले पनि एउटा राम्रो मार्केट पाउन् दर्शकको माया सपोर्ट पाइराखुन् शुभकामना दर्शकबिन आजको एपिसोडबाट हामी बिदा लिनेछौँ थ्याङ्क यू फर वाचिङ UMIDIGI smartphones, your imagination, our creation.